हेलो एभ्रिवान। आज चाहिँ हामी कम्पनसेटर डिजाइनको बारेमा डिस्कस गर्न गइरहेका छौँ। यसको लागि हामीले एउटा क्वेसन दिएको छ। डिजाइन अ लिड कम्पनसेटर, यसमा तोकेर भनेको छ लिड डिजाइन गर्नुपर्ने। डिजाइन अ लिड कम्पनसेटर सच द्याट ओमेगा एन 4 रेडियन पर सेकेन्ड होस् र जिटा 0.5 होस्। लेट्स अल्सो क्यालकुलेट द भेलोसिटी रेट कन्स्टेन्ट केभी। त्यसरी भन्दा हामीले एउटा ओपन लुप ट्रान्सफर फङ्सन दिएको छ, जीएस इज इक्वल टु 4/s s+2। अब यसलाई हामी कम्पनसेटर डिजाइन दुई तरिकाले गर्न सक्छौँ। एउटा भनेको बोर्डे प्लट युज गरेर, अर्को रुट लोकस युज गरेर। यो कुन क्वेसन चाहिँ कुनबाट गर्ने भन्ने क्वेसनहरू थाहा भन्छ। यदि हामीलाई गिभन कन्डिसन चाहिँ ट्रान्जेन्ट कन्डिसन हो, मतलब यदि ओमेगा एन दिएको छ, सेटलिङ टाइम दिएको छ, यसरी जिटा दिएको छ भने ट्रान्जेन्ट कन्डिसन हो। ट्रान्जेन्ट कन्डिसन दिएको छ भने हामी रुट लोकस युज गर्छौँ। र यदि जस्तै हामीलाई अब फेस मार्जिन, गेन मार्जिनहरू यस्तो कुराहरू दिएर चाहिँ डिजाइन गर भनेको छ भने त्यो चाहिँ हाम्रो अब बोर्डे ग्राफ युज गरेर हामी डिजाइन गर्नुपर्ने हुन्छ। यसमा भनिहालेँ मैले, ट्रान्जेन्ट कन्डिसन दिएको छ, ओमेगा एन दिएको छ र जिटा दिएको छ। त्यही भएर हामी यसलाई रुट लोकस टेक्निक युज गरेर कम्पनसेटर डिजाइन गर्छौँ। कम्पनसेटर डिजाइन गर्नु भनेको मतलब एउटा अलिकति कन्सेप्ट भन्नुपर्दाखेरि चाहिँ यसमा हामीले एउटा एडिसनल एउटा पोल र एउटा जिरोस एडिसन गरेर त्यो एउटा कुनै सिस्टमलाई अझ मोर स्टेबल बनाउने तरिका हो यो रुट लोकसबाट गर्ने भनेको चाहिँ। जस्तै अब यहाँ हेर्न सकिन्छ एस र यहाँनिर एउटा भनेको 0 एउटा -2। यहाँ हामीसँग यो क्वेसनमा दुईवटा पोल छ। यदि रुट लोकसको राम्रो नलेज छ भने, रुट लोकस स्केच गर्नेको राम्रो नलेज छ भने यहाँ तपाईँ आफै भन्न सक्नुहुन्छ। यहाँनिर दुईवटा पोल छ, एउटा S0 छ, अर्को S-2 छ। अब हामीले लिड कम्पनसेटर डिजाइन गर्नु पर्यो भनेको मतलब यसमा अब हामीले अझै एउटा पोल र अझै एउटा जिरो यसरी एड गर्नु पर्यो। त्यो चाहिँ हाम्रो डोमिनेन्ट पोल भन्दा लेफ्ट साइड होस् र हाम्रो सिस्टम मोर स्टेबल होस्। सो म अब सिधै क्वेसन गर्नुतिर जान्छु। यसलाई हामीलाई दिएको छ, अब एचएस दिएको छैन भने चाहिँ युनिटी फिडब्याक सम्झिने। सो हाम्रो जिएस एचएस भनेको हाम्रो 4/s s+2 भयो। अब सबभन्दा सुरुमा यसको त रुट लोकस ड्र गर्नुपर्छ। स्टेप 1 लेखौँ। ड्र रुट लोकस अफ द गिभन ट्रान्सफर फङ्सन। यो गिभन ट्रान्सफर फङ्सनको हामीले रुट लोकस ड्र गर्नुपर्ने हुन्छ। रुट लोकस ड्र कसरी गर्ने भन्ने बारेमा मैले योभन्दा अगाडि पनि एउटा भिडियो बनाइसकेको छु। त्यो मजाले हेर्नुभयो भने रुट लोकस स्केच गर्न सजिलो हुन्छ। यसमा चाहिँ मैले साह्रो डिटेलमा जान्न, म सिधै रुट लोकस स्केच गर्न तर्फ लाग्छु। यसको लागि हामीलाई पोल्स हामीलाई दिएको छ, एउटा 0 एउटा हुन्छ, अर्को भनेको -2 हो। पोल्स भनेको के हो? यो तलको डिनोमिनेटरमा भएको इक्वेसनलाई हामी 0सँग इक्वेट गर्ने, त्यसले गर्दा आउने एसको भ्यालुहरू नै हाम्रो पोल हो। जस्तै अब एस हामीले 0 हाल्यौँ भने यो 0 हुन्छ, सिमिलरली एस हामीले -2 हाल्यौँ भने यो 0 हुन्छ। सो हाम्रो पोल चाहिँ यो भयो। 0 भनेको माथिपट्टिको इक्वेसनलाई हामी 0सँग इक्वेट गर्दाखेरि आउने एसको भ्यालु, माथिपट्टि कुनै पनि एस छैन, सो हाम्रो जिरोज कुनै पनि छैन, जिरोज भनेको नोन भयो। त्यसै गरी हाम्रो नम्बर अफ पोल्स कतिवटा भयो? 2टा। नम्बर अफ जिरोज भनेको कतिवटा भयो? 0। नम्बर अफ पोल्स, नम्बर अफ जिरोज 2टा भयो। अब यो पोल्सलाई हामी यहाँनिर ग्राफमा प्लट गरौँ। फर्स्ट पोल भनेको हाम्रो 0 छ, त्यसपछि अर्को -2 छ। 0 र -2 हामीले प्लट गर्नु पर्यो। 0मा एउटा पोल छ, यहाँनिर पोललाई हामीले क्रसले रिप्रेजेन्ट गर्छौँ, जिरोजलाई 0ले। अर्को पोल भनेको हाम्रो 2मा छ। यो दुईवटा चाहिँ हाम्रो सुरुमा कम्पनसेट गर्नुभन्दा अगाडिको रुट लोकस हामी स्केच गर्दैछौँ। सो पहिला हामी रुट लोकस स्केच गरे जस्तै नि हो आदि प्रोसेस। एउटा 0मा चाहिँ, एउटा -2मा चाहिँ, यो दुईवटा हामीले पोलहरू यहाँनिर लोकेट गऱ्यौँ। त्यसपछि आउँछ अब यो रियल एक्सिसमा चाहिँ हाम्रो रुट लोकस कता कता एक्जिस्ट गर्छ भन्ने पत्ता लगाउनु पर्छ। रुट लोकस इट एक्जिस्ट बिट्विन, रुट लोकस कता कता एक्जिस्ट गर्छ भनेको मतलब अब हामी इच पोलको राइटपट्टि हेरौँ है त। जस्तै 0मा बसेर राइटपट्टि हेरौँ, कुनै पनि अरू पोल छैनन् भने चाहिँ यता एक्जिस्ट गर्दैन। अब यहाँनिर कतै बसेर राइटपट्टि हेरौँ, एउटा पोल छ यहाँनिर, एउटा भनेको अड नम्बर। यदि अड नम्बर अफ पोल चाहिँ हाम्रो राइटपट्टि छ भने त्यहाँ एक्जिस्ट गर्छ भनेको मतलब यहाँसम्म एक्जिस्ट गर्छ। ल यहाँ बसेर हेरौँ, यहाँ बसेर हेर्दा यतापट्टि हेर्दाखेरि के हुन्छ? एउटा छ भनेको मतलब अड नम्बर छ भने एक्जिस्ट गर्छ। 2मा बसेर हेरौँ, 2मा बसेर यता हेर्दाखेरि एउटा छ हाम्रो पोल अड नम्बर भने चाहिँ एक्जिस्ट गर्छ। यहाँ 3मा बसेर हेरौँ, यता गएर हेर्दाखेरि 2टा छ, 2टा भनेको इभन नम्बर भयो भने एक्जिस्ट गर्दैन।
सो यहाँ माइनस इन्फिनिटीसम्म कतै एक्जिस्ट गर्दैन भने चाहिँ हाम्रो रुट लोकस एक्जिस्ट गर्ने भनेको 0 देखि -2 मात्र रहेछ। सो हाम्रो रुट लोकस इट एक्जिस्ट बिट्विन 0 to -2 रुट लोकस चाहिँ 0 देखि -2 सम्म एक्जिस्ट गर्छ। र त्यसपछि हामीले अब एसिम्पटोट बनाउनु पर्ने हुन्छ। एसिम्पटोट बनाउनु पर्ने हुन्छ। एसिम्पटोटको लागि अब हामीले सुरुमा सेन्टर अफ एसिम्पटोट झिकौँ। सेन्टर अफ एसिम्पटोट सिग्मा भनिदिइरहौँ। सेन्टर अफ एसिम्पटोटको फर्मुला के हाम्रो समेसन अफ पोल माइनस समेसन अफ 0 डिभाइड बाई नम्बर अफ पोल्स माइनस नम्बर अफ जिरोज। अब समेसन अफ पोल भनेको 0 -2 समेसन अफ जिरोज भनेको 0 भएको नम्बर अफ पोल्स 2 नम्बर अफ जिरोज 0 -1। सो हाम्रो सेन्टर अफ एसिम्पटोट चाहिँ यहाँ -1 मा रहेछ सेन्टर अफ एसिम्पटोट। अब एङ्गल अफ एसिम्पटोट झिक्नुपर्छ। एङ्गल अफ एसिम्पटोट भनेको एङ्गल अफ एसिम्पटोट झिक्नुभन्दा अगाडि हाम्रो कतिवटा एसिम्पटोट छ त्यो पत्ता लगाऊँ। नम्बर अफ एसिम्पटोट भनेको कतिवटा हुन्छ भनेको p - z हुन्छ भनेको मतलब 2 - 0 = 2टा। हाम्रो जम्मा 2टा एसिम्पटोट रहेछ भनेपछि हाम्रो 2टा एसिम्पटोटको एङ्गल φ1 र φ2 गरौँ। हाम्रो फर्मुला के छ 180 2 × 0 + 1/2 - 0। 180 फर्मुलाको भएको 2 × x भनेको 0 1 2 3 हुँदै गर्छ कतिवटा एसिम्पटोट छ त्यतिवटासम्म जान्छ +1 फर्मुलाको 2 - नम्बर अफ पोल माइनस नम्बर अफ 0। सो यसलाई हामीले सल्भ गर्दाखेरि आउँछ हाम्रो 90 डिग्री। सिमिलरली 180 2 × 1 + 1/2। सो यसलाई हामीले सल्भ गर्दा आउँछ हाम्रो 270 डिग्री भने चाहिँ हाम्रो 2टा एसिम्पटोट छ त्यसको सेन्टर -1 मा पर्छ र यो दुईटाले एङ्गल चाहिँ एउटाले 90 डिग्री बनाउँछ अर्को 270 डिग्रीले बनाउँछ। सो हामी अब एङ्गल अफ एसिम्पटोट यहाँनिर प्लट गरिदिउँ। -1 मा सेन्टर बनेर 90 डिग्रीको एउटा एसिम्पटोट बन्छ भनेपछि माथि भयो 90 डिग्रीको यो एसिम्पटोट भयो हाम्रो र अर्को 270 डिग्री भनेपछि यता तल। सो हाम्रो 2टा एसिम्पटोट यो भयो। अब त्यसपछि एङ्गल अफ एसिम्पटोट झिकिसकेपछि अब हाम्रो ब्रेक अवे पोइन्ट झिक्नुपर्छ। 2टा पोल्सको बिचको लागि ब्रेक अवे पोइन्ट। ब्रेक अवे पोइन्ट भनेको हामीले केले दिन्छ भन्दाखेरि 1 + GS HS = 0 यसलाई सुरुमा 0 सँग इक्वेट गर्ने र ब्रेक अवे पोइन्टको लागि हामीलाई एउटा कन्स्टेन्ट के चाहिन्छ जुन चाहिँ यसरी बसेको हुन्छ 4k/s s + 2 यहाँनिर के हाल्दैन एउटा = 0 एलसिएम लिने s² + 2s + 4k = 0 के लाई एकतिर राख्ने अर्कोतिर लैजाने 4k = -s² + 2s। सो अब dk/ds = 0 सल्भ गर्ने भने मतलब 0 = 2s + 2 2s = -2 s = -1। यसबाट के पत्ता लाग्यो भने ब्रेक अवे पोइन्ट हाम्रो -1 मा रहेछ भने चाहिँ हाम्रो ब्रेक अवे पोइन्ट र सेन्टर अफ एसिम्पटोट यी पर्दो रहेछ ब्रेक अवे पोइन्ट। त्यसपछि अब हामी क्रसिङ इमेजिनेरी एक्सिस पत्ता लगाउँछौँ। क्रसिङ इमेजिनेरी एक्सिस भनेको हाम्रो जुन यो इमेजिनेरी एक्सिस हो यो रियल एक्सिस हो। यो इमेजिनेरी एक्सिसमा चाहिँ हाम्रो त रुट लोकस कहाँ चाहिँ गएर कट गर्दो रहेछ भन्ने पत्ता लगाउन यसको लागि हामी आरएच क्राइटेरिया युज गर्छौँ। युजिङ आरएच क्राइटेरियाको लागि के गर्ने हामीले यो जुन इक्वेसन छ यसमा आरएच क्राइटेरिया युज गर्ने हुन्छ s² s 1 2 4k 0। आरएच क्राइटेरिया कसरी युज गर्ने भन्ने बारेमा मैले योभन्दा अगाडि भिडियो 2-3वटा बनाइसकेको छु त्यता हेर्नु होला। s0 भनेको हाम्रो 4k हुन्छ। अब इमेजिनेरी एक्सिसमा कट गर्नको लागि कुनै पनि रो एलिमेन्टको सबै एलिमेन्ट 0 हुनुपर्छ। यो 0 हुन सक्दैन किनकि यो 1 छ नट इक्वल टु 0 यो पनि 2 छ नट इक्वल टु 0 भने चाहिँ यो 0 हुनु पर्यो। सो 4k = 0 र यो पनि एउटा कन्स्ट्यान्टसँग मल्टिप्लाई भएको छ। हाम्रो कन्स्ट्यान्ट कहिले पनि आफै पनि 0 हुन सक्दैन भनेपछि यो के पत्ता भन्न सकियो भन्दाखेरि यसले चाहिँ इमेजिनेरी एक्सिसमा कतै गर्दैन किनकि सबै रो एलिमेन्ट 0 हुनु पर्यो। यो रो एलिमेन्ट त 0 हुन सक्दैन किनकि यो 1
इट्स एट नन जिरो। यसमा नि यो त जिरो छ, यो पनि जिरो हुनुपर्ने, यो 2 नन जिरो। यो चाहिँ अब 4k छ। 4k भनेको कन्स्ट्यान्टसँग मल्टिप्लाई भएको रियल नम्बर छ एउटा। हाम्रो जुन कन्स्ट्यान्ट त इट क्यान नेभर बी जिरो। यदि के यो जिरो भइदिएको भए त्यो हाम्रो जिएसएसको यो इक्वेसनै बन्दैन थियो नि त यहाँनिर, किनकि यो बाई जिरो 1 + 0 1 = 0 यो अलिक मिल्दैन थियो नि त। सो हाम्रो के पनि जिरो हुनु पाएन र 4 त इट्सेल्फ कान्ट बी जिरो भनेपछि यो सल्भ भएन भनेको मतलब इट डजन्ट कट इमेजिनेरी एक्सिस। यसले इमेजिनेरी एक्सिसलाई कट गर्दैन भन्ने हामीले यहाँबाट पत्ता लगाउन सक्यौँ। इमेजिनेरी एक्सिस कट गर्दैन भनेको मतलब अब यहाँ हाम्रो ब्रेक अवे पोइन्ट हो। ब्रेक अवे पोइन्ट भनेको यो दुईटा पोलबाट यसरी आउँछ, यसरी आउँछ र यहाँबाट ब्रेक अवे भएर अब यतातिर अथवा यतातिर त जान्थ्यो इफ यसलाई कट गर्ने भएको भए यसरी जान्थ्यो, तर यसलाई त कट गर्दैन भने चाहिँ अब हामीले यो हाम्रो रुट लोकस चाहिँ यसरी पर्फेक्टली यस्तै छ भने हामीले बुझ्नुपर्छ र हामीले यस्तै बनाइदिनुपर्छ। रुट लोकस यस्तो छ। यो चाहिँ हाम्रो अनकम्पन्सेटेड रुट लोकस हो। कम्पन्सेट गर्नुभन्दा अगाडिको रुट लोकस हो। यति गरिसकेपछि हाम्रो अनकम्पन्सेटेड रुट लोकसको कुरा सक्यो। अब हामी कम्पन्सेसनतिर लाग्छौँ। यतिसम्म चाहिँ हामीले बनाउनै पर्छ। यो चाहिँ सिम्पल प्रोसेस हो, सिम्पल रुट लोकस स्केचिङ मात्रै हो। त्यसपछि अब हामीलाई दिएको कन्डिसन हेरौँ। यसमा हामीलाई कन्डिसन के दिएको छ, गिभन के दिएको छ। ओमेगा भनेको 4 रेडियन/सेकेन्ड दिएको छ, जिटा भनेको 0.5। स्टेप 2 गरौँ। सबभन्दा सुरुमा हामीले डोमिनेन्ट पोल पत्ता लगाउनु पर्ने हुन्छ। डोमिनेन्ट पोल पत्ता लगाउनु पर्ने हुन्छ। डोमिनेन्ट पोल एसडी, डोमिनेन्ट पोल एसडी, डोमिनेन्ट पोललाई एसडीले रिप्रेजेन्ट हुन्छ। यसको फर्मुला के भन्दाखेरि माइनस जिटा ओमेगा एन प्लस माइनस ओमेगा एन √1 - जिटा स्क्वायर। यो चाहिँ हाम्रो फर्मुला हो डोमिनेन्ट पोलको। माइनस जिटा भनेको हामीलाई कति दिएको छ 0.5 × 4 प्लस माइनस 4 √1 - 0.5 को स्क्वायर, किनकि जिटा भनेको 0.5 दिएको छ हामीले यहाँनिर क्वेसनमा र ओमेगा एन भनेको 4 दिएको छ। यसलाई हामीले सल्भ गर्दाखेरि हाम्रो आउँछ -2 प्लस माइनस j3.46। यो चाहिँ हाम्रो डोमिनेन्ट पोल हो। सिमिलरली अब जिटा दिएको छ भने चाहिँ हामी जिटा भनेको हाम्रो कस थीटा हो। थीटा भनेको कस इन्भर्स जिटा कस इन्भर्स 0.5 = 60 डिग्री। यो थीटा पनि झिकिराखौँ। हाम्रो डोमिनेन्ट पोल भनेको -2 प्लस माइनस j3.46 हो। अब डोमिनेन्ट पोललाई हामी यो ग्राफमा हामी पत्ता लगाउँ कहाँ पर्दो रहेछ। डोमिनेन्ट पोल भनेको के हो, -2 प्लस माइनस j3.46। -2 भनेपछि -2 यहाँ भयो। त्यसपछि प्लस माइनस j3.46 भने चाहिँ j3.46 इमेजिनेरी एक्सिसमा माथि j पनि 3.46 र तल -3.46 जाने रहेछ। -2 यहाँसम्म यहाँ भयो। त्यसपछि अब 3.46 यहाँसम्म 3 भयो, यहाँसम्म 3.5 होला सोमर, यहाँ 3.46 यो भयो। यसलाई हामी 3.46 भनिदिउँ। सिमिलरली 3 यो 3.5 भयो, 3.46 स्केलले अलिक मजाले गर्दा हुन्छ। मैले यो अलिकति रफली नै गरेछु। यो चाहिँ हाम्रो डोमिनेन्ट पोल हो। यो चाहिँ हाम्रो दुईवटा डोमिनेन्ट पोल भयो। एसडी यो भनेको चाहिँ -2 प्लस 3.46 -2 - 3.46 जुन डोमिनेन्ट पोल हामीले यहाँनिर यो फर्मुला युज गरेर पत्ता लगाएको थियौँ। अब डोमिनेन्ट पोल हामीले पत्ता लगाइसकेपछि हामीले गर्नुपर्ने के हुन्छ भन्दाखेरि डोमिनेन्ट पोलबाट हामीसँग भएको सबै पोलमा लाइन तान्दिने एसडीबाट। र यो तलबाट गरिराख्नु पर्दैन, माथिबाट गर्दा हुन्छ, किनकि हाम्रो पोलहरू जहिले मिररमा हुन्छ नि त। सो एकातिर गर्दा हुन्छ, दुईटै गरिराख्नु पर्दैन। एउटा हाम्रो पोल 0 मा आउँछ, एउटा 0 यसरी तान्दिने। अर्को पोल हाम्रो 2 मै हो। हामीसँग भएको पोल जम्मै त्यो दुईवटा हो, 0 र -2। डोमिनेन्ट पोलबाट हाम्रो दुईवटा पोलमा यसरी लाइन तान्दिने। यतिसम्म भयो। अब त्यसपछि हामीले एङ्गल अफ डिफिसियन्सी भन्ने हुन्छ। एउटा एङ्गल अफ डिफिसियन्सी पत्ता लगाउनु पर्ने हुन्छ।
म चाहिँ यसलाई फाइ डीले डिनोट गर्छु। एंगल अफ डिफिसियन्सीको फर्मुला के छ भन्दाखेरि -180 -180 माइनस त्यसपछि अनि यु एंगल र यु एंगल, यो दुईटा एंगल हामीले प्रोटेक्टर युज गरेर पत्ता लगाउँदा पनि हुन्छ और हामी क्यालकुलेटर गर्दा पनि हुन्छ। अब सिम्पल यसरी प्रोटेक्टर युज गरेर गर्दाखेरि यो भनेको अब यताबाट +120 हो, तर हामीले यताबाट 60 हो, यो एंगल 60 हो, तर हामीले यताबाट 120 हो, यसरी यो एंगल चाहिँ यहाँनिर अब -120 भन्न सक्छौँ, किनकि हामीले यताबाट लिनुपर्ने हुन्छ, यताबाट +60 र यताको लागि -120। सो यो हाम्रो -120 हुन्छ। सबभन्दा सुरुमा यो एंगल, यसलाई हामी यो पुरै एंगल हामीले ल φ1 भनिदिउँ, यसलाई φ2 भनिदिउँ। सो हाम्रो -φ1 -φ2 यो हाम्रो फर्मुला यो हुन्छ। सो भनेको हाम्रो 180 -φ1 भनेको हाम्रो कति भयो, यति 60 हो, यति 120 हो, तर 120 यताबाट लिँदा चाहिँ 120 हो, हामीले यताबाट लिनुपर्ने, तर यसलाई -120 सिमिलरली यो भनेको हाम्रो अब यो त -2.46 मा गएको छ माथि, यो हाम्रो 2 मै छ पोल भन्छ, यो त पर्फेक्टली 90 डिग्री हुन्छ नि यो त। सो हाम्रो 90 भयो यो। सो यसलाई हामीले सल्भ गर्दा आउँछ हाम्रो 30 डिग्री। हाम्रो फाइ डी भनेको हाम्रो एंगल अफ डिफिसियन्सी भनेको हाम्रो 30 डिग्री आयो। एंगल अफ डिफिसियन्सी -30 डिग्री 30 डिग्री आइसकेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि सुरुमा पोइन्ट नाम दिउँ, यो पोइन्टलाई हामी पी दिउँ, यो पोइन्टलाई हामीले पी दिउँ। पी दिइसकेपछि के गर्ने भन्दाखेरि योसँग एउटा होरिजेन्टली यसरी लाइन तान्ने, एउटा होरिजेन्टल लाइन तान्ने, यसलाई हामी ए नाम दिउँ, एपीओ। हामीसँग एउटा लाइन आयो एपीओ। यसपछि हामीले स्टेप वाइज गर्नुपर्छ। स्टेप वाइज के गर्ने भन्दाखेरि ड्र एपीओ, हामीले एपीओ बनायौँ, त्यसपछि हामीले बाइसेक्ट एंगल एपीओ बाई पीबी। पीबी भन्ने एउटा लाइनले एंगल एपीओ लाई बाइसेक्ट गर्ने मतलब अब यो एंगल कति छ, यहाँ प्रोटेक्टर युज गरेर यसो हेर्दाखेरि आउँछ यो एंगल हाम्रो 120 डिग्री छ। 120 डिग्री यो छ भने चाहिँ हामीले यसलाई बाइसेक्ट गर्नको लागि 60 को दुईटा गर्नु पर्यो। यो यति टोटल 120 डिग्री छ भने यहाँबाट बिचबाट 60 को ल्याउनु पर्यो। त्यसको लागि सबभन्दा सुरुमा 60 को ल्याउनको लागि यहाँ 60 भयो। सो यहाँबाट हामी एउटा लाइन तान्ने, पीबी भन्ने लाइनले यो हाम्रो 120 को लागि बाइसेक्ट गर्ने, यो 60 भयो, यो 60 भयो। त्यसपछि अब जुन हाम्रो फाइ डी छ नि, फाइ डी हामीले पत्ता लगायौँ भनेको लिड कम्पनसेटर मस्ट कन्ट्रिब्युट फाइ = 30 डिग्री एट दिस पोइन्ट। फाइ = 30 डिग्री ले चाहिँ हामीले लिड कम्पनसेटरलाई यो सिस्टमलाई हामीले कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ। यसको लागि हामीले फाइ डी बाई 2 भनेको 30 डिग्री बाई 2 भनेको हाम्रो 15 डिग्री भनेको मतलब अब हामी जुन पीबी भन्ने लाइन बनाएको थियौँ अघि, हामीले जुन पीबी भन्ने लाइन बनाएको थियौँ, यहाँबाट यता एउटा 30 डिग्री बनाउने र यता 30 डिग्री। सुरुमा हामीले एसडीबाट 0 लाइन तान्यौँ र यो यसरी यो हरिजेन्टल एउटा लाइन बनायौँ, एपीओ बनायौँ। म फेरि रिपिट गरिदिन्छु, फेरि एपीओ बनायौँ। त्यसपछि एपीओ हाम्रो टोटल 120 डिग्रीको थियो, यसलाई बाइसेक्ट गर्ने गरी हामीले यति लाइन बनायौँ जुन चाहिँ यति 60 डिग्री छ र यति 60 डिग्री छ, यसलाई बाइसेक्ट गऱ्यौँ। त्यसपछि यसलाई अब रिफरेन्स बनाएर यता 15 डिग्री बनाउने र यता -15 बनाउने। किन 15 भनेपछि अघि हामीले फाइ डी कति दिएको थियौँ 30 डिग्री, यसलाई डिभाइड बाई 2 गर्ने र टोटल त यता 15 र यता 15 गए चाहिँ टोटल त 30 नै भयो नि त। टोटल 30 बनाउनु छ भनेको मतलब माथि 15 बनाउनु पर्यो, तल 15 बनाउनु पर्यो। सो हामीले फाइ डी भनेको 15 बनाउनु पर्यो। त्यसको लागि अब हामीले प्रोटेक्टर राख्ने अनि यता 15 को बनाउने। सिमिलरली यता तलपट्टि पनि हामीले 15 को बनाउने। 15 को बनाइसकेपछि हाम्रो जुन डोमिनेन्ट पोल छ त्यहाँबाट लाइन ल्याइदिने।
सिमिलरली यता पनि हाम्रो आउँछ कुन थियो यो 15 को यहाँबाट 15 को भनेपछि यो थियो 15 को भनेपछि यहाँबाट यसरी आयो 15 को 15 को आयो यो जुन भित्रपट्टि आएको हुन्छ यो हाम्रो नयाँ कम्पनसेटेड पोल हो यता भित्रपट्टि आएको यो चाहिँ पोल हो र यो आएको हुन्छ जुन छ यो चाहिँ हाम्रो नयाँ कम्पनसेटेड सरी यो चाहिँ नयाँ कम्पनसेटेड जिरोज हो यो चाहिँ हाम्रो नयाँ कम्पनसेटेड पोल हो मैले अघि सुरुमा के भनेको थिएँ कम्पनसेटर गर्नु रुट लोकस भनेको मतलब हामीले एउटा पोल र एउटा जिरो हामीले एड गर्नु हो सिस्टममा भनेको थिएँ एउटा जिरोज र एउटा पोल आयो यो हामी तरिका मैले भनिहालेँ यहाँबाट आउने सुरुमा यता भित्रपट्टिको 15 लाई यो हाम्रो फर्स्ट जिरोज हो यो हाम्रो पोल हो यसको हामीले यहाँनिर डिस्टेन्स नापेर यसको हाम्रो कतिमा छ जिरो र कतिमा छ पोल त्यो हामीले पत्ता लगाउनु पनि हुन्छ यसको लागि यहाँ भनिन्छ therefore zeros आएर हाम्रो जिरोज कहाँ आयो यहाँ हाम्रो 3 थियो -3 थियो यहाँनिर यहाँबाट गएको छ भनेपछि s = माइनस यहाँ हाम्रो -3 को लाइन थियो अलिकति यताबाट गएको छ भने हामीले -2.9 भन्दा हुन्छ स्केलबाट पर्फेक्ट मेजरमेन्ट लिने त्यसपछि पोल्स एट s = पोल पनि आयो नि त यो 5 यहाँनिर सम्म 6 हुन्छ होला भनेपछि यो 5.5 भनिराखौँ -5.5 हाम्रो पोल र जिरोज आयो अब हामी जिरोज भनेको चाहिँ हाम्रो कम्पनसेटरको हाम्रो ट्रान्सफर फङ्सन कस्तो फर्ममा हुन्छ भन्दाखेरि केसी s प्लस 1 प्लस s बाई केसी 1 s प्लस 1 बाई t बाई s प्लस 1 बाई अल्फा t को फर्ममा हुन्छ हाम्रो जेनरल फर्म है त यो चाहिँ हाम्रो कम्पनसेटरको जेनरल फर्म हो भनेपछि हाम्रो यो 1/2 यो माथिको त हाम्रो जिरोजको हो नि त यो हाम्रो पोलको तलपट्टिको जहिले पोल हुन्छ माथिपट्टि जिरो हुन्छ भने चाहिँ हाम्रो पोल -1 -2.9 हो भने चाहिँ हाम्रो 1/t भनेको 2.9 हुन्छ सिमिलरली 1/अल्फा t भनेको हाम्रो पोलमा भनेको चाहिँ 5.5 हुन्छ पोल र जिरो हाम्रो आयो त्यसपछि हाम्रो इक्वेसन गरिसकेपछि हाम्रो जुन हाम्रो सुरुको इक्वेसन छ यो GCS GS यो दुईटा के भयो भन्दाखेरि केसी s प्लस 1/t भनेको 2.9 बाई s प्लस 5.5 र GS भनेको कति छ हाम्रो 4/s s प्लस 2 4/s s प्लस 2 इट पनि भयो भनेपछि हाम्रो अब केसी र 4 लाई हामी के ड्यास लेट गरिदिउँ s प्लस 5.5 s प्लस 2 अगाडि s पनि छ वेयर k ड्यास = 4kc यहाँसम्म हामीले गर्न सकिन्छ k ड्यासलाई हामीले 4kc लेट गरिसकेपछि हामीले k ड्यासको भ्यालु पत्ता लगाउनु पर्यो यसको लागि के गर्ने भन्दाखेरि म्याग्निट्युड अफ k ड्यास s प्लस 2.5 डिभाइड बाई s प्लस 5.5 s प्लस 2 र यसलाई चाहिँ sd को भ्यालु हाल्ने s को ठाउँमा sd को भ्यालु हाम्रो sd कति छ -2 हाम्रो sd कति छ यहाँनिर sd -2 प्लस माइनस 3j3.46 प्लस माइनस j3.46 = 1 योसँग इक्वेट गरेपछि हाम्रो k को भ्यालु आउँछ यसलाई क्याल्कुलेटर युज गरेर इक्वेट गर्न सकिन्छ सिधै s लाई हामी x लेट गरौँ है त भने चाहिँ हाम्रो के हुन्छ अल्फा x प्लस 2.5 डिभाइड बाई x प्लस 5.5 x प्लस 2 यति अहिलेसम्म केलाई चाहिँ एकछिन हटाइराखौँ यतिलाई मात्रै पत्ता लगाउँ यो भ्यालु हालेर
यसलाई क्याल्क भनेर सेभ गर्ने, त्यो चाहिँ हाम्रो इक्वेसन सेभ हुन्छ। त्यसपछि -2 एक्सको भ्यालु कति हाल्नु भन्छ, -2 प्लस माइनस चाहिँ हामी प्लस हाल्ने 3.46 इन्टु आई। यति गरी चाहिँ हाम्रो यति भ्यालु आउँछ। तर यो चाहिँ हाम्रो अहिले अब हामीले म्याग्निट्युडको टर्मलाई जानको लागि अप्सनमा जाने, तल स्क्रल गर्ने, 1 मा r थिटा छ 1 थिच्ने 0.05 आउँछ। भनेको मतलब k ड्यास इन्टु 0.05 इज टु 1 भनेपछि k ड्यास भनेको कति भयो, 1/0.05। k ड्यास हाम्रो 20 आयो, k ड्यासको भ्यालु हाम्रो ठ्याक्कै 20 आयो। k ड्यासको भ्यालु 20 आयो। अब हामीले यहाँनिर kc भनेको कति भनेदिउँ, न त k ड्यासकै टर्ममा हामीले भ्यालु राख्दैन हुन्छ। देयरफोर हाम्रो कम्पनसेटर सिस्टमको ट्रान्सफर फङ्सन GCS GS HS भनेको हाम्रो यहाँनिर कम्पनसेटर ट्रान्सफर फङ्सनको यो थियो नि त, यो। सो k ड्यासको भ्यालु हाल्दिउँ, k ड्यास भनेको कति आयो, 20 आयो। 20 s प्लस 2.5 डिभाइड बाई s प्लस 5.5 s प्लस 2। यो चाहिँ हाम्रो कम्पनसेट गरिसकेपछिको हाम्रो ट्रान्सफर फङ्सन यो भयो। यति गरिसकेपछि हाम्रो यो इक्वेसन सकिन्छ। तर हामीलाई क्वेसनमा के पनि भनेको छ भन्दाखेरि अल्सो क्यालकुलेट द भेलोसिटी इरर कन्स्टेन्ट केभी भनेको छ। भेलोसिटी इरर कन्स्टेन्ट केभी झिक्नुपर्ने हुन्छ। यसको लागि के गर्ने भन्दाखेरि फर भेलोसिटी इरर कन्स्टेन्ट, क्या भेलोसिटी इरर कन्स्टेन्टको लागि केभी भनेको हाम्रो एस लिमिट 0 एस इन्टु जी ड्यास एस, यसलाई हामी जी ड्यास एस पनि भन्छौँ है त कम्पनसेट गरिसकेपछिको। जी ड्यास एस भनेको GCS GS HS इक्वल टु यो। सो एस लिमिट 0 एस इन्टु GS भनेको कति हाम्रो 20 एस प्लस 2.5 डिभाइड बाई एस प्लस 5.5 एस प्लस 2 र एस काट्यो। अब एस जता छ त्यसमा हामी 0 हालिदिउँ भने चाहिँ के हुन्छ, 20 0 प्लस 2.5 डिभाइड बाई 0 प्लस 5.5 0 प्लस 2। सो यसलाई हामीले क्यालकुलेटर युज गरेर सल्भ गर्दाखेरि आउँछ 20 इन्टु 2.5 डिभाइड बाई 5.5 इन्टु 2 4.54 पर सेकेन्ड। यो चाहिँ हाम्रो भेलोसिटी इरर कोएफिसिएन्ट कन्स्टेन्ट भयो र हाम्रो कम्पनसेटर सिस्टमको ट्रान्सफर फङ्सन भयो 20 s प्लस 2.5 डिभाइड बाई s प्लस 5.5 s प्लस 2। रिक्वायर्ड दुईटा एन्सर भनेको यही हो।